दर्शकबिन पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमण दर उच्च रहँदै आएको छ र सरकारले कोरोना नियन्त्रणका रोकथाम र नियन्त्रणका लागि 3.5 महिना लामो लकडाउन गर्यो र विश्वमा लकडाउनलाई केही खुकुलो पारेपछि संक्रमण दर अहिले झन् उच्च रूपमा बढिरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै दैनिक 200 को हाराहारीमा संक्रमितहरू भेटिन थालेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै सरकारले फेरि काठमाडौँ उपत्यका लगायत देशका मुख्य शहरहरूमा निषेधाज्ञा जारी गरेको छ र काठमाडौँ उपत्यकामा गत बुधबार रातिबाट एक हप्ताका लागि निषेधाज्ञा जारी गरेको छ र यतिखेर परीक्षणको दायरा बढाउन सकिरहेको छैन, आइसोलेसन बेडहरूको अभाव रहेको छ र सरकारले जुन निषेधाज्ञा जारी गरेको छ यसले समस्याको समाधान हुन सक्छ त? यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र हामीसँग यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर फुन। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। धन्यवाद। सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि लामो समय लकडाउन गर्यो गत चैत्र 11 गतेदेखि र बिचमा केही खुकुलो गरेको थियो र खुकुलो गरेसँगै यतिखेर संक्रमण दर उच्च रहेको छ, होइन? यो सबैलाई अवगत भएकै कुरा हो र यो पहिला सरकारले के गर्नु पर्थ्यो र सरकार कहाँ चुके जस्तो लाग्छ यहाँलाई? अब यो जुन अहिले संक्रमितको संख्या औसतमा भने 200 को हारा देखिरहेको छ, यो विशेष गरेर हामीले जुन लगभग 3 महिनाको हाराहारीमा हामी लकडाउन गऱ्यौँ त्यो बेलामा पनि संक्रमितको संख्या उकालो चाहिँ लागिरहेको अवस्था थियो र त्यो बेलामा हामीले केमा चाहिँ कमजोरी गऱ्यौँ अथवा के कमजोरी भयो भने अलिकति समीक्षा नगरिकन हामीले लकडाउन खोलेको जस्तो लाग्छ मलाई। र सँगसँगै चाहिँ लकडाउन खोल्ने बित्तिकै धेरै मानिसहरू, किनभने 3 महिनासम्म त धेरै मानिसहरूले केही काम नगरिकन बसिरहेको अवस्था छ र सधैँ यसरी बस्ने अवस्था पनि रहेन र यो जुन रोजगारको सिलसिलामा खोजीमा पक्कै पनि भारतबाट आएका र काठमाडौँमा बसेका जो फर्किएका थिए उनीहरू चुप लगाएर बस्ने कुरा थिएन र यो अवस्थामा अहिले भारततिर फर्किने कुरा पनि भएन। त्यो कारणले गर्दाखेरि काठमाडौँ लगायत जुन नेपालका अलिकति ठुला सहर भनिएका छन्, किन भन्दाखेरि पक्कै पनि ठुलै सहरमा यो रोजीरोटी रोजगारको कुराहरू बढी हुन्छ र त्यहाँ जाँदाखेरि चाहिँ मानिसको अलिकति बढी चलायमान भएको देखिन्छ र त्यसमा मैले व्यक्तिगत रूपमा यो हेर्दाखेरि पनि काठमाडौँमा, अब अरू ठाउँ त म भन्दिनँ मलाई थाहा नभएको कारणले, काठमाडौँमा चाहिँ धेरै मानिसहरू चाहिँ जो नेपालको हटस्पट कोरोनाको हटस्पट भनिएका थिए र भारतबाट धेरै मानिसहरू आउन थाले तर त्यो बेलामा जुन एउटा नेसनल टेस्टिङ गाइडलाइन्स थियो जसमा चाहिँ लक्षण नभएकोलाई नगर्ने भनिएको थियो त्यसको कारणले गर्दा एउटा त्यो मध्येमा एउटा कारण चाहिँ त्यो हुनसक्छ जसले गर्दाखेरि चाहिँ ती त्यस्तो ठाउँबाट आएकाहरू चाहिँ बढी मात्रामा सङ्क्रमित हुन सक्ने सम्भावना थियो। त्यो बेलामा हामी स्क्रिनिङ गरेर त्यसलाई उहाँहरूलाई चाहिँ 14 दिन राखेर अनि समुदायमा लग्न दिएको भए सायद समस्या आउँदैन थियो होला, तर यहाँ ती व्यक्तिहरू दैनिक जालादारीमा काम गर्ने आफ्नो काम गर्नुपर्ने, अब ती व्यक्तिहरूलाई हामीले 14 दिन क्वारेन्टिनमा घरमा बस भन्दाखेरि बस्ने अवस्था पक्कै पनि व्यवहारले दिँदैन थियो होला र त्यसको अनुभव पनि भएन। त्यसले गर्दाखेरि चाहिँ अब पुरा खुल्ला रूपमा हुने सार्वजनिक बसहरू पनि चल्ने गर्दाखेरि चाहिँ यो समस्याहरू आएको जस्तो लाग्छ। त्यो बेलामा चाहिँ अब धेरै जस्तो अहिले पनि अधिकांशमा चाहिँ लक्षणविहीन छ, यद्यपि केहीमा देखिरह होला अहिले, तर पनि अधिकांश अहिले पनि लक्षणविहीन छ। त्यो बेलामा झनै थियो र ती त्यस्ता व्यक्तिहरू चाहिँ अब समुदाय स्तरमै पुग्दाखेरि चाहिँ संक्रमण चाहिँ फैलिएको भन्ने चाहिँ मेरो ठम्मेजी छ। हजुर, अब यतिखेर परीक्षणको दायरा बढाउन सकिएको छैन, आइसोलेसन बेडहरूको अभाव छ, तर सरकार बन्दतिर लागेको छ, होइन? काठमाडौँ लगायत मुख्य सहरहरूमा निषेधाज्ञा जारी गरिएको छ, यो बन्दले समस्या समाधान हुन सक्छ? यदि कसैले यदि मलाई फलो गरेर हो अथवा सुनिरहेको भए सायद मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीलाई जो विज्ञहरूले सल्लाह त्यो बेलामा दिनुभएको थियो त्यो बेलामा लकडाउन तुरन्त गर्ने भन्ने कुराहरू थियो, मैले त्यो बेलामा चाहिँ कन्डिसनली चाहिँ के भनेको थिएँ भन्दाखेरि लकडाउन गरेपछि त्यो एकदमै यो दीर्घकालीन उपाय चाहिँ होइन भनेको थिएँ। यो कारणले गर्दाखेरि चाहिँ लकडाउन आफ्नोमा समस्याको समाधान होइन, यो एउटा टुल हो। टुल कस्तो भन्दाखेरि जसरी हामीले मास्क लगाऊ भन्छौँ त्यस्तै हो, तर यसमा के फरक हुन्थ्यो भन्दाखेरि लकडाउन अथवा निषेधाज्ञा गर्ने बित्तिकै पूर्ण रूपमा प्यारालाइज हुन्छ, भनेको मतलब मानिसहरू आवाजाउत एकैपटकमा गर्न सकिँदैन, त्यसको केही हदसम्म, अब म पूर्ण रूपमा अथवा दीर्घकालीन रूपमा भन्दिनँ, केही हदसम्ममा सहज चाहिँ हुन्छ, यसमा दुई मत रहेन। तर यो बिचमा चाहिँ हामीले योजना बनाएको हुनु पऱ्यो, त्यही अनुसार संक्रमितको पत्ता लगाउनु पऱ्यो, त्यही अनुसार कन्ट्याक्ट ट्रेसिङलाई मजबुत बनाउनु पऱ्यो, त्यही अनुसार
कहाँ कहाँ के छ भनेर को छ भनेर चाहिँ योजना बनाउनु पर्यो, कति विज्ञहरू यो स्वास्थ्यकर्मी चाहिन्छ त्यो थाहा पाउनु पर्यो, कति स्रोत साधन जुटाउनु पर्छ त्यो खालको होमवर्कहरू गर्नु पऱ्यो, त्यो सबै गरिसकेर त्यो गरेको भए र यो बिचमा यसलाई लाभ लिने भन्छु मैले, यो तुरन्त यसो यो बन्द गरेको बेलामा चाहिँ लाभ लिएर त्यसलाई कार्यान्वयन गर्यो र तत्पश्चात अलिकति आवाजमा कडाइ गर्यो भने चाहिँ पक्कै पनि धेरै हदसम्म नियन्त्रणमा आउँछ। तर अन्धाधुन बढ्यो ल अब के गर्ने भनेर चाहिँ गर्ने अनि फेरि चुपचाप बस्ने, एकछिन शान्त त हुन्छ नहुने होइन, तर यो शान्तको बिचमा के नगर्ने र फेरि कुनै समयमा आएर ओहो यो एकदम धेरै गाह्रो पऱ्यो आर्थिक रूपमा विभिन्न अब मानिस रोग भन्दा पनि भोकले मर्न थाल्यो भन्न थाल्यो भने फेरि पहिलाकै कुरा दोहोरिन्छ जुन तिन महिनापछि लकडाउनपछि हाम्रो अवस्था सिर्जना भएको थियो। यस्तो नहुनको लागि चाहिँ मैले फेरि यसमा जोड दिएँ, लकडाउन आफैमा अन्तिम उपाय होइन, यो एउटा एकदम छोटो समयको लागि अलिकति सहजीकरणको भूमिका खेल्छ। त्यो भएको हुनाले चाहिँ दीर्घकालीन रूपमा हेर्नको लागि त हामीले जतिसक्दो चाँडो यो सङ्क्रमण कसरी कहाँ कुन अवस्थामा फैलेको कुन अवस्थामा छ र कसरी फैलेको छ भन्ने कुरा राम्रो एउटा ज्ञान हुनु पऱ्यो र त्यही अनुसार योजना बनाएर त्यो योजनालाई पनि फेरि योजना बनाउने मात्र होइन तुरन्त क्विक एक्सनमा गएर तत्पश्चात जस्तो उदाहरणको लागि ए भन्ने गाउँ पूर्ण रूपमा चाहिँ अब कोरोना फ्री जस्तो भयो भने त्यो गाउँमा गरेर मात्र हुँदैन, तत्पश्चात पनि भविष्यमा आइपर्न सक्ने कोही व्यक्तिहरू आवाजावत गर्ला सङ्क्रमित होला त्यसको चाहिँ यो 14 दिन हामीले व्यवस्थापन गर्ने अथवा उसको टेस्टहरू गर्ने गर्दै समुदायमा चाहिँ आवाजावत गर्न दियो भने त्यो राम्रो होला, होइन भने हुन्छ है। एउटा कुरा के याद राखौँ भन्दा तपाईँ हामीले जति मेहनत गरे पनि त्यो त्यो मेहनत चाहिँ त्यसपछि चाहिँ हामीले छोड्यौँ वास्ता गरेनौँ भने चाहिँ फेरि पहिलाको जस्तो जिउ त्यो हुनसक्छ भन्ने कुरा 3 महिनाको लकडाउनपछिको अवस्थाले यो देखाइरहेको छ र हाम्रो छिमेकी देश भारतमा पनि सङ्क्रमितको सङ्ख्या घटेको अवस्था त होइन, स्थिर छ अथवा उस्तै परे बढिरहेको अवस्था छ र मानिसहरू सिधा अथवा लुकिछिपी त आउने क्रम जारी नै रहन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ आगामी दिनमा सबै कुराहरू राम्रो गरिए तापनि हामीले यदि के गरी त्यस्तो मानिसको आवाजमा अर्जुन दृष्टि राख्न सकिएन भने फेरि हाम्रो यो समस्या जिउका जिउ रहन्छ। त्यसले गर्दा हजुर जस्तै डाक्टर साहब अर्को कुरा जस्तो विदेशमा अलपत्र नागरिकलाई उद्धार उडान तत्काल सुचारू गर्न मन्त्री परिषदले चाहिँ निर्णय गरेको भन्ने समाचार सुन्नमा आएको छ, यसलाई कसरी हेर्नुहुन्छ र यो पहिले गरिनु पर्थ्यो सरकारले यो अहिले आएर गरेको निर्णयलाई चाहिँ सही मान्न सकिन्छ? यो निर्णय अगाडि पछाडि गरियो गरेनसँग म त्यति त्यो सरकार त नराखौँला किन भन्दाखेरि यो अलिकति फरक पाटो हुन्छ, म अलिकति टेक्निकली जाउँ। त्यसमा चाहिँ मेरो एउटा भनाइ भनेको अहिले पनि विश्वमा सङ्क्रमणको जुन डर छ त्यो पूर्ण रूपमा ओह्राल लागेको त छैन, देखिरहेको अवस्था छ, हामी चाहिँ अलिकति सजग हुनु पऱ्यो र जो कोही पनि किन भन्दाखेरि नेपाली नागरिक नआउने भन्ने कुरै छैन, त्यसमा प्रश्नै छैन, उहाँहरू अब आफ्नो देश नआउने रोक्ने भन्ने कुरा भन्ने, तर उहाँहरूको व्यवस्थापन हुनु पऱ्यो, उहाँहरूलाई चाहिँ परीक्षण गर्नु पऱ्यो, उहाँहरूलाई 14 दिन क्वारेन्टिन जुन छ त्यसमा राख्नु पऱ्यो, तत्पश्चात मात्र समुदायमा जाने दियो भने उहाँबाट हुनसक्ने सम्भावना धेरै कम हुन्छ। यो हाम्रो विगतमा देखाएको अनुभवले त्यही देखाएको छ, यो यत्तिकै मैले थ्योरिटिकली आफूले सोचेर भने होइन कि विगतमा पनि विभिन्न देशहरूबाट आएका विभिन्न समुदायमा गएका यो कुरा त हामीलाई जगजाहेर अहिले पनि छ नि याद छ। त्यो कारणले गर्दाखेरि चाहिँ है एउटा व्यवस्थित रूपमा ल्याएर राखेर उहाँहरूलाई आफ्नो घरमा पुर्याउनु सायद सरकार कर्तव्य पनि हो, मलाई जहाँसम्म लाग्छ त्यसमा कुनै त्यस्तो आपत्ति छ जस्तो चाहिँ मलाई लाग्यो। हस् यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हस् हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर। पछिल्लो समय नेपालमा कोरोना संक्रमण दर वृद्धि हुँदै गइरहेको छ र सरकारले 3-3.5 महिना लकडाउन कोरोना नियन्त्रणका लागि लकडाउन गर्यो र त्यसपछि फेरि बिचमा केही खुकुलो गरेसँगै यतिखेर सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र बिचमा फेरि सरकारले काठमाडौँ उपत्यका लगायत देशका मुख्य मुख्य सहरहरूमा निषेधाज्ञा जारी गरेको छ र यतिखेर जुन कन्ट्याक्ट ट्रेसिङको कामहरू बढाउनु पर्ने र परीक्षणको दायरा अलिकति बढाउनु पर्ने, आइसोलेसन बेडहरूको अभाव छ त्यतातिर नलागेर सरकार चाहिँ बन्दको पछि लागेको भन्ने पनि हल्ला भइरहेको छ र यसरी बन्दले चाहिँ यो समस्या समाधान होला भन्ने विषयमा चाहिँ हामीले उहाँसँग कुराकानी गर्यौँ।